पछिल्लो समय मिडियामा आएको समाचार सबै सत्य नरहेको भन्दै यति बेला सहयोग गर्नेहरू व्यक्तिमा नकारात्मक असर पर्ने भन्दै यस्तो खालको भ्रामक समाचार नबनाउन उनले आग्रह गरेका हुन् त्यति मात्र होइन सचिन परियारको नाममा आएको लाखौँ पैसा यसभन्दा अगाडि आएको व्यक्ति संस्था र कुकुन मिडियाले खाएको छ भन्ने कुरा एकिङ नरहेको भन्दै यति बेला उनलाई यसभन्दा अगाडि सहयोग गरेको पैसा न नाम आयो न पैसा आयो भन्ने एकिङ जानकारी नरहेको र ती व्यक्तिहरूले अहिले आफूलाई सम्पर्क गरेर आफ्नै खातामा पैसा पठाएको समेत जानकारी दिएका छन् सम्पूर्ण विवरण आफूसम्म रहेको सुरक्षित भन्दै यति बेला सचिन परियारको नाममा आएको पैसा हिनामिना नहुने र सम्पूर्ण जानकारी परिया आए खण्डमा देखाउन सक्ने भन्दै यति बेला तेजेन्द्र परिवारले यस्तो दिएका हुन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा ताजा ताजाको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्नुहोला बाल गायक सचिन परियार पछिल्लो समय बिरामी परेका छन् उनी बिरामी परेपछि पर उनका बाबा भने विवादित बन्ने थालेको छ किनकि उनको बाबाको नाममा पछिल्लो समय आएको कमेन्टले पनि यो कुरा उनका दर्शक र उनका फ्यान फलो सन्तुष्टि छैनन् भन्ने कुरालाई प्रश्न देखाएको छ न्द्र परिवारको पछिल्लो सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ यो भिडियो कुनै सुटिङ हो या कुनै खुसिहालीको या उनी छोराकै पैसा खाएर मोजमस्ती गरेको हो भन्ने कुरा यकिन छैन तर पछिल्लो समय तेजेन्द्र परिवारको एक क्लब या डान्स बारमा नाच्दै गरेको एउटा भिडियोले भने सामाजिक सञ्जाल निकै तातिरहेको छ उनले त्यो नाच्दै गर्दाको भिडियोमा यति बेला आम दर्शकले प्रश्न गरेका छन् भन्छन् छोराको पैसा खाएर मोजमस्ती गर्यो पछिल्लो समय बालगायक सचिन परियारको यसभन्दा अगाडिको लाखौँ पैसा कहाँ गयो भन्ने कुरा यति बेला आम दर्शकले प्रश्न गर्न थालेका छन् उसो उसोत बालगायक नाममा आएको लाखौँ पैसा उनको उपचारको लागि नभई अन्यन्त्र खर्च भएको र उनका बाबुले खाएको हो भन्ने आम दर्शकको बुझाइ छ तर यसको खण्डन गर्दै यति बेला उनले सम्पूर्ण जानकारी दिन सक्ने बताएका छन् यसभन्दा अगाडि संस्था व्यक्ति र कुनै सामाजिक सञ्जाल वा युट्युब प्रयोगकर्ताबाट आएको पैसा भने आफूलाई सबै सहयोग नभएको बताएका छन् सचिन परिवारको नाममा आएको यसभन्दा अगाडि जतिजना व्यक्तिले सहयोग गरेका छन् ती पैसा सबै आफ्नो नाममा नआएको र उपचारमा नभएको सम्बन्ध उनीहरूले राखेको हुन सक्ने आरोप लगाएका हुन् उसो त यसभन्दा अगाडि इन्द्रेणीको नाम समेत निकै चर्चामा रहेको थियो भने इन्द्रेणीबाट एक्कासी उनलाई झिकेपछि भने फ्यान फलोस फलो भनेका हुन् इन्द्रेणीको सञ्चालक कृष्ण कडीले यसभन्दा अगाडि सचिनको लागि सम्पूर्ण खर्च गर्ने पढाउने जिम्मा लिएर उनले एक स्कुलमा भर्ना समेत गरेका थिए तर बारम्बार तेजेन्द्रले टर्चर दिन थालेपछि त्यहाँबाट निकालेको भन्ने समाचार समेत बाहिरिएको छ तर यसको सत्य तथ्य भने अहिलेसम्म बाहिर निक्लेको छैन तर किन उनी त्यहाँबाट निक्ले भन्ने कुरा पनि एक जानकारी छैन यसभन्दा अगाडि तेजेन्द्रलाई सहयोग गर्ने सबै मिडिया संस्थाले हात झिकेपछि यति बेला उनी एकै छटपट्टि

यसभन्दा अगाडि तेजेन्द्रले भनेका आरोप अनुसार सचिनको लागि आएको नामको पैसा कसले कति खायो भन्ने कुरा एक जानकारी छैन र कसले कति सहयोग गर्यो भन्ने कुरा पनि एकिङ जानकारी छैन सम्पूर्ण विवरण थाहा नहुँदा यति बेला आफूमाथि आरोप लागेको र त्यो सम्पूर्णको आरोप यति बेला आफूले खेपिरहेको उनले यति बेला जिकिर गरेका छन् भने यसभन्दा अगाडि सङ्घ संस्था वा कुनै व्यक्ति र कुनै संस्थाले र अभियानकर्ताले कति पैसा खायो भन्ने कुरा जानकारी नरहेको भन्दै यति बेला उनीहरू मार्फत सहयोग नगर्न आग्रह गरेका हुन् ऊ अनपढ भएकै कारण यति बेला यो समस्या आएको समेत उनले बताएका छन् पछिल्लो समय मिडियामा आउने विभिन्न समाचार प्रति उनले यति बेला आफ्नो फलोसलाई असर पर्ने भन्दै र उनलाई सहयोग सहयोग गर्ने व्यक्तिहरूमाथि नआउने भन्दै त्यस विश्वास नगर्न उनले आग्रह गरेका छन् सम्पूर्ण जानकारी दिनकै लागि भए पनि आफू विभिन्न खालका मिडिया मार्फत बारम्बार अपडेट भइरहेको कुरा अवगत गराएका छन् सचिन परिवारको शीघ्र स्वास्थ्य लाभको कामना साथै पछिल्लो समय आएको मिडिया प्रति समाचार र भिडियो प्रति तपाईँको जिज्ञासा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सचिन परिवारको पछिल्लो अपडेट थप जान्न चाहनुहुन्छ जान। भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई हामी यस्तै भिडियोको साथ फेरि आउनेछौँ नमस्कार